हेलो गाइज, तपाईहरुलाई यस डाउट क्वेशन्स युट्युब च्यानलमा स्वागत गर्दछु र चाहिँ आज हेर्न सक्नुहुन्छ सेकेन्ड सेमिस्टर केमिस्ट्रीको नोट रहेको छ। तपाईहरु नोट पनि लेख्न सक्नुहुन्छ। ल चाहिँ नोट म चाहिँ बिस्तारै रोल गर्दै जान्छु, तपाईहरु हेर्नु होला है। यो चाहिँ तपाईको केमिस्ट्रीको नोट भइहाल्यो, युनिट 1 देखि रहेको छ है। यहाँ चाहिँ म फास्ट रोल गर्छु, तपाईहरु भिडियो पज गर्दै हेर्दै जानु होला है। एकदम इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट लेखा छ मैले है। एकदम इम्पोर्टेन्ट छ, केमिस्ट्रीको नोट रहेको छ है। यो तपाईं हेर्दै जानु होला, एकदम इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट पनि लेखिदिएको छु मैले। धेरै पटक सोधेका क्वेशनहरु जुन इम्पोर्टेन्ट रहेका छन् तिनीहरुलाई चाहिँ इम्पोर्टेन्ट भनेर लेखिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ, एकदम इम्पोर्टेन्ट रहेको छ है। यिनी चाहिँ तपाईको पर्मानेन्ट हार्डनेस रिमुभ गर्ने, टेम्पोरेरी हार्डनेस रिमुभ गर्ने, यिनी चाहिँ पटक सोधेका क्वेशनहरु हुन् है। सो चाहिँ भिडियो एकदम इम्पोर्टेन्ट रहेको छ। तपाईहरु नोट हेर्दै जानु होला, भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ है। भिडियोलाई पज गरेर नोटहरु एकदम इम्पोर्टेन्ट छ है। नोटहरु चाहिँ तपाईहरुले बनाउनै पर्ने हुन्छ, तपाईको एक्जामको लागि पनि एकदम इम्पोर्टेन्ट रहेको छ नोट है। परमिटेड प्रोसेसको चाहिँ पुरै एक्सप्लेनेसन भिडियो म ल्याउने नै छु, फिगर सहित बनाउने छु। यसमा चाहिँ फिगर बनाएको छैन, यसपछिको भिडियोमा चाहिँ परमिटेड इम्पोर्टेन्ट रहेको छ। सो चाहिँ परमिटेड प्रोसेस पनि एडभान्टेज पनि सोध्ने गर्दछ। तपाईको एडभान्टेज सोधिहाल्यो। त्यसैगरी ड्रिङ्किङ वाटर भनेको जसलाई पोर्टेबल वाटर पनि भन्छन् है, एकदम इम्पोर्टेन्ट रहेको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईहरु यहाँबाट हेर्न सक्नुहुन्छ। ट्रिटमेन्ट फर डोमेस्टिक एन्ड इन्डस्ट्रियल पर्पज भनेर पनि सोध्छ तपाईहरुलाई है। ट्रिटमेन्ट फर इन्डस्ट्रियल एन्ड डोमेस्टिक पर्पज भनेर पनि सोध्छ। तपाईको भिडियोलाई पज गर्नुस्, हेर्नु होला है। भिडियोलाई पज गर्नुस्, हेर्नुस्, ठीक छ। अनि तपाईको एम्फोटेरिक नेचर पनि सोध्ने गर्दछ, जुन चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ है। एम्फोटेरिक छ जसको चाहिँ तपाईको रियाक्सन पनि लेख्नुपर्ने हुन्छ। युनिभर्सल सोल्भेन्ट भनेको के हो त्यो पनि पटक सोधेको क्वेशन हो है। तपाईले त्यो लेख्नुपर्ने हुन्छ। अर्गानिक कम्पाउन्ड एन्ड पोलिमर्स आइहाल्यो। यो चाहिँ युनिट 3 रहेको छ। तपाईको भाइटल फोर्स थ्योरी भनेको के हो यो पनि पटक सोधेको हुन्छ तपाईहरु है। हेर्नु होला, भाइटल फोर्स थ्योरी यिनीहरु चाहिँ तपाईको रियाक्सन पनि लेख्नुपर्ने हुन्छ। युरिया फर्मेसन तिनीहरु है। डिटेल नोट रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ है। यो चाहिँ नोट डिटेलमा रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ है। यो चाहिँ रोल गर्दै छ, तपाईलाई जुन चाहियो है। फर्स्ट युनिट देखि रहेको छ, जुन चाहियो त्यो हेर्नु होला है। एकदम इम्पोर्टेन्ट नोट रहेको छ। तपाईको डिफरेन्स बिट्विन पनि सोध्छ। अनि चाहिँ तपाईको सोर्सेस अफ अर्गानिक कम्पाउन्डहरु है, यसको चाहिँ तपाईको एक्सप्लेन गर भनेर पनि सोध्न सक्छ। नेचुरल ग्यास यिनीहरु भइहाल्यो है। अनि चाहिँ तपाईको डिफरेन्स बिट्विन पनि सोध्ने गर्दछ है। डिफरेन्स बिट्विन यहाँ चाहिँ तपाईलाई देखाउँछु म। डिफरेन्स बिट्विन हेर्न सक्नुहुन्छ। अर्गानिक कम्पाउन्ड र इनअर्गानिक कम्पाउन्ड भनेको छ। यसमा चाहिँ मेन कुराहरु रहेका छन्, तपाईहरु हेर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट कुराहरु रहेका छन्। सो चाहिँ भिडियोलाई चाहिँ लाइक गर्नु होला। अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानललाई एकछिन सब्स्क्राइब गरिदिनु होला, किनभने इम्पोर्टेन्ट क्वेशनहरु हामी डेली गर्ने छौं है। तपाईको फिजिक्सबाट चाहिँ क्यापेसिटरबाट न्युमेरिकल्स भनेको छ है, त्यो पनि गर्दिने छु। थुप्रै न्युमेरिकलहरु छन्। साउन्ड भइहाल्यो, त्यस्तैगरी तपाईको इलेक्ट्रिसिटी भइहाल्यो, त्यस्तैगरी धेरै न्युमेरिकलहरु रहेका छन्। हामी त्यो लगातार गर्ने छौं। अहिले चाहिँ नोट हेर्नु होला है। तपाईहरु नोट चाहियो भने लेख्नु होला है। नोट एकदम इम्पोर्टेन्ट नोट छ। तपाईको क्लासिफिकेसन अफ अर्गानिक कम्पाउन्डको बारेमा पनि लेखिदिएको छु है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। क्लासिफिकेसन अफ अर्गानिक कम्पाउन्ड राम्रो लाग्यो भने लेख्नु होला है नोटहरु। तपाईको एलिफेटिक भइहाल्यो, स्याचुरेटेड हाइड्रोकार्बन यिनीहरु चाहिँ। अनि तपाईको जुन यो हाइड्रोकार्बनहरु छन् त्यहाँबाट पनि क्वेशन आउँछ है। सो यी हाइड्रोकार्बन अनस्याचुरेटेड हाइड्रोकार्बन एकदम इम्पोर्टेन्ट नोट रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईको साइक्लिक और असाइक्लिक तिनीहरु पनि सोध्ने गर्दछ एक्जाममा है। यहाँ हेर्न सक्नुहुन्छ। होमोसाइक्लिक भनेको छ, साइक्लिक भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु है। एकदम इम्पोर्टेन्ट नोट रहेको छ। अनि चाहिँ तपाईको केमिकल रियाक्सनहरु नछोड्नु होला है। केमिकल रियाक्सन पनि एकदम सोध्ने गर्दछ तपाईको एक्जाममा। केमिकल रियाक्सन पनि सोध्ने गर्दछ। सो केमिकल रियाक्सनहरु पनि नछोड्नु होला है। एकदम इम्पोर्टेन्ट रहेको छ। नोटहरु हेर्नु होला है तपाईहरुलाई चाहियो भने। एकदम इम्पोर्टेन्ट छ। तपाईको फंक्सनल ग्रुप पनि एक्जाममा आउने गर्दछ है। फंक्सनल ग्रुप पनि आउने गर्दछ, जुन चाहिँ तपाईको फंक्सनल ग्रुप लेख भनेर पनि आउने गर्दछ। मैले इम्पोर्टेन्ट लगाइदिएको छु, तपाईहरु हेर्न सक्नुहुन्छ है। धेरै क्वेशनहरु इम्पोर्टेन्ट लगाएको छु, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट रहेका छन् ती क्वेशनहरु है। सो चाहिँ तपाई हेर्न सक्नुहुन्छ। यो चाहिँ भेरी इम्पोर्टेन्ट होमोलोगस सिरिज भन्ने तपाईको एकदमै पटक सोधेका क्वेशनहरु हैन है। जुन चाहिँ धेरै इम्पोर्टेन्ट भनेर लेखाएको छु, इम्पोर्टेन्ट भनेर लेखाएको छु, तीन चाहिँ पटक सोधेका क्वेशनहरु अब पनि सोध्न सक्ने चान्स रहेको छ। सो चाहिँ हेर्नु होला है। यो चाहिँ तपाईको क्यारेक्टरिस्टिक्स अफ होमोलोगस सिरिज पनि एकदम सोध्छ है। त्यसले हेर्नु पर्ने हुन्छ है, जान्नु पर्ने हुन्छ क्यारेक्टरिस्टिक्सको बारेमा।
अनि आइयुपिएसी नोमेनक्लेचर पनि सोध्ने गर्दछ है तपाईँको वर्ड रुट भइहाल्यो तिनीहरू मैले चाहिँ तपाईँको यहाँ चाहिँ वर्ड रुटहरू पनि लेखिदिएको छु तपाईँहरू हेर्न सक्नुहुन्छ है वर्ड रुट तपाईँको सफिक्स भइहाल्यो होइन प्रिफिक्स भइहाल्यो तिनीहरू पनि जान्नुपर्ने हुन्छ तपाईँहरूले है लेख्नु होला तपाईँहरू नोटमा चाहिँ है नोट चाहिँ म तपाईँलाई सबैको प्रदान गर्ने नै छु है नोटहरू सबैको प्रदान गर्नेछु तपाईँहरू हेर्न सक्नुहुन्छ है नोटहरू हेर्न सक्नुहुन्छ तपाईँहरू एकदम इम्पोर्टेन्ट नोट रहेका छन् हेर्न सक्नुहुन्छ है एकदम इम्पोर्टेन्ट नोट रहेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ है एकदम इम्पोर्टेन्ट छ है एकदम सो अहिलेसम्म पनि लाइक गर्नु भएको छैन भने भिडियोलाई एकछिन लाइक गरिदिनु होला है एकदम इम्पोर्टेन्ट नोट रहेका छन् तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ सो सेचुरेटेड हाइड्रोकार्बन अल्केन तिनीहरू पनि सोध्ने गर्दछ इक्जाममा चाहिँ है यिनीहरूको आइयुपिएसी नेम लेख भनेर सोध्छ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है यो चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ अल्काइल हेरिडाइल यिनीहरू पनि जान्नुपर्ने हुन्छ फर्मुला आइयुपिएसी नेम तपाईँहरूले लेख्नु होला है एकदम इम्पोर्टेन्ट रहेको छ भिडियोलाई पज गर्नुहोस् अनि लेख्न सक्नुहुन्छ है भिडियोलाई पज गर्दै लेख्न सक्नुहुन्छ तपाईँहरू है एकदम इम्पोर्टेन्ट रहेको छ तपाईँहरूले यो चाहिँ लेख्नु होला नोटहरू है सबैको प्रदान गर्ने नै छु तपाईँहरू लेख्दै जानु होला है एकदम इम्पोर्टेन्ट नोटहरू रहेका छन् तपाईँहरू लेख्न सक्नुहुन्छ यो चाहिँ हाइड्रोकार्बन न्यू च्याप्टर भइहाल्यो है हाइड्रोकार्बन पनि तपाईँलाई क्वेसन सोध्छ त्यहाँबाट पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले तपाईँको एलिफेटिक भइहाल्यो एरोमेटिक हाइड्रोकार्बन भने के हो तिनीहरू पनि सोध्छ तिनीहरूको इक्जाम्पल पनि होइन बेन्जिन C6H6 छ यिनीहरू पनि सोध्ने गर्दछ तपाईँहरूले लेख्नु होला है एलिफेटिक हाइड्रोकार्बनमा चाहिँ हामी चाहिँ सेचुरेटेड हाइड्रोकार्बनको चाहिँ मिथेन पढ्ने गर्छौँ मिथेन इथेन मिथेन पढ्छौँ है अनि यिनीहरूको प्रोपर्टिज केमिकल प्रोपर्टिज एकदम इम्पोर्टेन्ट छ पटक पटक सोधाएको छ है तपाईँहरूको केमिकल प्रोपर्टिजहरू पनि केमिकल प्रोपर्टिज तिनीहरू पनि पटक पटक सोधाएको छ केमिकल प्रोपर्टिज भन्ने है हेर्न सक्नुहुन्छ केमिकल प्रोपर्टिजहरू है अब यी केमिकल प्रोपर्टिजहरूको एक्सप्लेन पनि चाहियो भने धैर्य गर्नु होला चाहिँ यसमा पनि भिडियो म बनाइदिन्छु है यिनीहरूको केमिकल प्रोपर्टिजहरूमा पनि है यिनीहरूको केमिकल प्रोपर्टिजहरूमा पनि म चाहिँ भिडियो बनाइदिन्छु तपाईँहरू टेन्सन नलिनु होला है किनभने केमिकल प्रोपर्टिजहरू बुझिँदैन त्यस कारण चाहिँ म चाहिँ यसमा भिडियोहरू बनाइदिन्छु त्यसमा चाहिँ टेन्सन नलिनु होला है एकदम इम्पोर्टेन्ट रहेको छ युजेज पनि सोध्ने गर्दछ है युजेज नछोड्नु होला है तपाईँहरू युजेज चाहिँ नछोड्नु होला है एकदम इम्पोर्टेन्ट रहेको छ सो युजेज पनि सोध्ने गर्दछ तपाईँहरूले त्यसमा जान्नुपर्ने हुन्छ भिडियोलाई पज गर्नुहोस् लेख्दै जानुहोस् है नोटहरू भिडियोलाई पज गर्दै लेख्दै जानु गर्नु होला है एकदम इम्पोर्टेन्ट छ केमिकल प्रोपर्टिज अफ इथेन भने चाहिँ यसको चाहिँ एडिसन रियाक्सन एडिसन अफ हाइड्रोजन रिएक्सन यिनीहरू चाहिँ लेख्नुपर्ने हुन्छ है हेर्नु होला है यिनीहरू तपाईँ भिडियो पज गर्दै लेख्दै जानु होला है एकदम इम्पोर्टेन्ट नोटहरू रहेका छन् तपाईँहरू हेर्नु होला इम्पोर्टेन्ट रहेको छ सो चाहिँ एडिसन अफ वाटर यिनीहरू चाहिँ रियाक्सन चाहिँ नछोड्नु होला है इक्जाम्पलमा चाहिँ इक्जाम्पल भनेर लेखाएको छु नि तपाईँले जुन 4 इक्जाम्पल भनेर तिनीहरूलाई चाहिँ नछोड्नु होला है किनभने इक्जाम्पल भनेको केमिस्ट्रीको मुटु हो है एकदम नछोड्नु होला यिनीहरूलाई नोटहरू चाहिँ तपाईँहरू यहाँबाट बनाउन सक्नुहुन्छ एकदम इम्पोर्टेन्ट रहेका छन् सबै नोटहरू रहेका छन् सो चाहिँ यहाँबाट चाहिँ तपाईँहरू बनाउन सक्नुहुन्छ है नोटहरू इम्पोर्टेन्ट रहेका छन् सो बनाउन सक्नुहुन्छ तपाईँहरू नोटहरू है अक्सिडेसन विथ एसिडिफाइड KMnO4 भनेको छ पोटासियम म्याग्नेट भनेको छ है यो चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट रहेको छ है यिनीहरू चाहिँ धेरै इम्पोर्टेन्ट रहेका छन् मैले भने युजेज पनि तपाईँको त्यति नै इम्पोर्टेन्ट रहेको छ सो युजेजलाई पनि नछोड्नु होला है तपाईँहरू युजेजलाई पनि नछोड्ने काम गर्नु होला है इम्पोर्टेन्ट नोटहरू रहेका छन् सो अल्काइनको रहेको छ भिडियो पज गर्दै लेख्दै जानु होला है भिडियो पज गर्दै लेख्दै जानु होला एकदम इम्पोर्टेन्ट रहेको छ सो हेर्दै जानु होला है
केमिकल प्रोपर्टिज अफ स्टाइलिन भनेर चाहिँ एकदम इम्पोर्टेन्ट रहेका छन्, नोटहरू हेर्न सक्नुहुन्छ है तपाईँहरू। केमिकल प्रोपर्टिज अफ स्टाइलिन, यिनी केमिकल प्रोपर्टिज चाहिँ धेरै इम्पोर्टेन्टहरू हुन्छन् है, एकदम हेर्न सक्नुहुन्छ तपाईँहरू। हेलोजिनेसन तपाईँहरू हेर्न सक्नुहुन्छ है नोटहरू, एकदम इम्पोर्टेन्ट छ। केमिकल प्रोपर्टिजहरू यिनीहरू नछोड्नु होला है, एकदम इम्पोर्टेन्ट रहेका छन्। सो यिनीहरूको इक्जाम्पल पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। सो चाहिँ यिनीहरूलाई नछोड्नु होला है तपाईँहरू, धेरै नै इम्पोर्टेन्ट रहेको छ। सो तपाईँहरू गर्दै जानु होला है, एकदम इम्पोर्टेन्ट रहेको छ। भिडियो पज गर्दै लेख्दै जानु होला है, भिडियो पज गर्दै लेख्दै जानु होला। सब्स्टिट्युसन रियाक्सन पनि एकदम इम्पोर्टेन्ट रहेको छ, हेर्दै जानु होला है। भिडियोहरू इम्पोर्टेन्ट लेखाएको छु, जुन चाहिँ धेरै पटक सोधेका क्वेसनहरू हुन् तिनीहरू है, एकदम इम्पोर्टेन्ट क्वेसनहरू छन् जुन चाहिँ इम्पोर्टेन्ट लेखेर छु होइन, त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदम इम्पोर्टेन्ट रहेका छन्, तपाईँहरू भिडियो पज गर्दै लेख्दै सक्नुहुन्छ। र अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन र भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, किनभने प्रत्येक क्वेसनहरू तपाईँहरूको सोलुसनदेखि लिएर सबै क्वेसनहरू म चाहिँ गरिदिने गर्दछु है। सो त्यसमा चाहिँ टेन्सन नलिनु होला है। जुन चाहिँ इम्पोर्टेन्ट लेखाएको छु त्यो त एकदमै इम्पोर्टेन्ट रहेको छ। सो चाहिँ ती क्वेसनहरू नछोड्नु होला है, एकदम इम्पोर्टेन्ट रहेका छन्। इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ नछोड्नु होला है, इम्पोर्टेन्ट रहेका छन्। सो चाहिँ ती हेर्न सक्नुहुन्छ तपाईँहरू है, भिडियोलाई पज गर्दै हेर्न सक्नुहुन्छ है तपाईँहरू। एकदम इम्पोर्टेन्ट रहेको छ, नोटहरू रहेका छन् होइन। र अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने एकछिन सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला है भिडियोलाई। र तपाईँहरूको साथीहरूलाई यदि नोट चाहियो भने डाउट क्वेसन युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, सबैको नोट भनेर भनिदिनु होला है, किनभने सबैको नोटहरू यहाँ चाहिँ उपलब्ध छन्, सबैको नोटहरू उपलब्ध छन्। सो हेर्नु होला है नोटहरू। यो चाहिँ एरोमेटिक कम्पाउन्डहरू पनि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेका छन्। र चाहिँ यसपछिको चाहिँ भिडियो चाहिँ यसपछिको नोट चाहिँ अर्को भिडियोमा तपाईँलाई उपलब्ध गराउने छु यसपछि है, यसपछिको भिडियोमा। र चाहिँ अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने एकछिन सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूको साथीहरूलाई पनि नोट चाहियो भने जुनसुकैको पनि नोट डाउट क्वेसनमा उपलब्ध छन् भनेर चाहिँ क्लासमा भनिदिनु होला। थ्याङ्क यू।